ल आज पढ्ने भनेको चाहिँ कम्पाउन्डको है एलिमेन्ट्सहरू त हामीले पढिसक्यो अरे एलिमेन्ट्स एन्ड कम्पाउन्डको अब कम्पाउन्डको हेरौँ अ कम्पाउन्ड इज अ सब्सटेन्स प्रोड्युस बाई द युनियन अफ टु अर मोर एलिमेन्ट्स इन अ फिक्स रेसियो बाई नम्बर अब कम्पाउन्ड भनेको चाहिँ त्यस्तो सब्सटेन्स जुन चाहिँ दुई कि त दुईभन्दा बढी इलिमेन्टबाट बनेको हुन्छ अनि तिनीहरूको इलिमेन्टहरू चाहिँ फिक्स रेसियो बाई नम्बरमा चाहिँ मिसेको हुन्छ जस्तै यस टु ओ भन्छ जस्तै मानव यतातिर इक्जाम्पल पनि दिएको छ लेट्स टेक वाटर भनेको छ वाटरको फर्मुला चाहिँ यस टु हो है यस टु ओ लेट्स टेक वाटर water is the liquid compound of hydrogen and oxygen in which two elements are combined chemically in the fixed ratio of 2:1 by number भनेको छ जस्तै वाटर एक्जाम्पल भयो लिक्विड हो त्यो वाटर भनेको लिक्विड हो कि होइन हो नि होइन अब त्यो हाइड्रोजन र अक्सिजनबाट बनेको हुन्छ है त्यो लिक्विड चाहिँ हाइड्रोजन र अक्सिजन मिलेर चाहिँ बनेको हुन्छ अब हाइड्रोजन चाहिँ दुईटा मिलेर बनेको हुन्छ अक्सिजन चाहिँ एउटा मिलेर बनेको हुन्छ त्यो अनि त्यसरी चाहिँ कम्बाइन हुँदाखेरि चाहिँ हाइड्रोजन दुईटा हुन्छ अक्सिजन चाहिँ एउटा हुने भयो अनि त्यसको तिनीहरूको रेसियो चाहिँ 2:1 हुन्छ भनेको छ फिक्स नम्बर भनेको चाहिँ यो रेसियो भने है 2:1 को रेसियोमा मिलेर केमिकली तिनीहरू चाहिँ त्यति मिलेर चाहिँ बनेको हुन्छ सिमिलरली कार्बन and oxygen combine together chemically to form a compound. अब कार्बन र अक्सिजन कम्बाइन हुँदाखेरि चाहिँ केमिकल कम्पाउन्ड बन्छ के त कार्बन डाइअक्साइड बन्छ CO2 भन्छ जसलाई हामीले कार्बन डाइअक्साइड कार्बन र अक्सिजन मिलेर चाहिँ बन्छ कार्बन भनेको चाहिँ सोलिड स्टेटमा हुन्छ अनि अक्सिजन भनेको चाहिँ ग्यास स्टेटमा हुन्छ अब दुईटा स्टेट यो मिलेपछि चाहिँ यो कार्बन डाइअक्साइड बन्ने हुन्छ यो चाहिँ ग्यासै हो यो कार्बन डाइअक्साइड भनेको चाहिँ द प्रोपर्टिज अफ कम्पाउन्ड आर अलवेज डिफ्रेन्ट फ्रम इट्स ओरिजिनल सब्सटेन्स फ्रम विच इट इज फर्मड अब कम्पाउन्डहरू चाहिँ तिनीहरूको प्रोपर्टिज चाहिँ ओरिजिनल सब्सटेन्स भन्दा धेरै फरक हुन्छ जस्तै मानौ हाइड्रोजन र अक्सिजन चाहिँ के भयो त ग्यास थियो तर के बन्यो त दुईटा मिलेर यो वाटर भन्ने लिक्विड बन्यो जुन चाहिँ हामीले पानी खान्छौँ त्यही चिज चाहिँ हाइड्रोजन र अक्सिजन ग्यास थियो तर लिक्विड बन्यो वाटर अब तिनीहरूको के छ त केमिकल फर्मुला फरक भएपछि चाहिँ के भयो त ओरिजिनल सब्सटेन्स भन्दा फरक भयो कि भएन भयो यिनीहरू ग्यास थियो ओरिजिनली तर त्यो लिक्विड बन्यो अब त्यस्तै यसमा यो सोलिड र ग्यास थियो कार्बन र अक्सिजनमा अनि अब त्यो ग्यास बन्यो कार्बन डाइअक्साइड बन्यो अब कार्बन डाइअक्साइड चाहिँ अब यो वार्म ग्यास हो यो अनि जसले अब आगो निभाउन चाहिँ मद्दत गर्छ हेभी ग्यास हो यो कार्बन डाइअक्साइड भनेको चाहिँ त्यसैले आगो निभाउन चाहिँ युज हुन्छ भनौँ अब त्यसले गर्दाखेरि आगो बाल्न दिँदैन कार्बन डाइअक्साइडले त्यही भएर अब अ कम्पाउन्ड इज युजुअली होमोजिनियस एन्ड सोज डिफिनाइट केमिकल एन्ड फिजिकल प्रोपर्टिज अब तिनीहरू कम्पाउन्ड भनेको चाहिँ सधैँ होमोजिनियस मिक्सचर हुन्छ जुन चाहिँ अब पुरै मिसेर बसेको हुन्छ हैन हेटेरोजेनस हुँदैन कम्पाउन्ड कहिले पनि कम्पाउन्ड बन्नको लागि होमोजिनियस मिक्सचर नै हुनुपर्छ जस्तै वाटर बन्नको लागि हाइड्रोजन र अक्सिजनको होमोजिनियस मिक्सचर भयो भने मात्र वाटर बन्छ नत्र हेटेरोजेनस भयो भने बन्दैन यतिकै हाइड्रोजन र अक्सिजनलाई अब सँगै राख्दियो यतिकै बन्ने चाहिँ हैन है अब यसको लागि नर्मल टेम्परेचर प्रेसर हैन कि अब धेरै अब हाई प्रेसरमा चाहिँ यो हाइड्रोजन र अक्सिजन मिसायो भने चाहिँ त्यो बन्ने हुन्छ वाटर चाहिँ अब त्यस्तै अब केमिकल र फिजिकल प्रोपर्टिज फरक हुन्छ त्यसको कारणले होमोजिनियस मिक्सचर भइसकेपछि चाहिँ केमिकल चेन्जेस हुन्छ भनेको छ त्यस्तै डिफरेन्सेस बिट्विन इलिमेन्ट एन्ड कम्पाउन्ड अब इलिमेन्ट र कम्पाउन्डको डिफरेन्स के छ त भन्दाखेरि इट इज इलिमेन्ट भनेको चाहिँ के त इट इज प्योर सब्सटेन्स कम्पोज अफ ओन्ली वान टाइप अफ एटम्स अब इलिमेन्ट्स भनेको चाहिँ प्योर सब्सटेन्स हो जुन चाहिँ एउटा टाइप्स अफ एटम्सबाट मात्र बन्छ जस्तै हाइड्रोजन धेरैवटा छ भने चाहिँ यस2 त्यस्तै अब यस2 प्लस यस2 त्यस्तै हुँदै हुँदै जान्छ इलिमेन्ट्स भनेको चाहिँ त्यस्तो खालको हुन्छ जस्तै इलिमेन्ट्स भनेको चाहिँ कस्तो भनेको थियो त हामीले भन्दाखेरि जस्तै यिनीहरू इलिमेन्टको नाम भनेको थियो हाइड्रोजन यो हेलियम यो लिथियम बेरिलियम बोरोन यिनीहरू सबै एउटा सिंगल छ हैन
अब सिंगल भएको चाहिँ इलिमेन्ट भन्ने भयो, यो एटम भन्ने भयो, सिंगल भयो भने चाहिँ अब इलिमेन्ट भनेको चाहिँ के त यो हाइड्रोजन दुईटा मिसेर बसेको हुन्छ, यस2 भन्छ यसलाई हाइड्रोजनलाई। अनि हेलियम सिंगल बस्छ सधैँ, हेलियम धेरैवटा हुन्छ तर सिंगलै बस्छ। अनि लिथियम अनि बेरिलियम बोरोन कार्बन नाइट्रोजन यिनीहरू पनि छुट्टा छुट्टै बस्ने हुन्छ। अब प्योर स्टेटमा चाहिँ हुन्छ, जस्तै हाइड्रोजन मिस्यो भने त अब प्योरै स्टेटमा हुन्छ। अब जस्तै गोल्ड भनौँ, गोल्ड पनि प्योर नै हुन्छ सधैँ, एउटै एटमबाट चाहिँ बन्छ, एउटै किसिमको एटमबाट चाहिँ बन्ने भएकोले चाहिँ त्यो प्योर भन्यो हामीले। अब इट इज प्योर सब्सटेन्स कम्पोज अफ ओन्ली वान टाइप अफ एटम्स, एकै थरीको एटम मिलेर मात्रै बन्छ, त्यही भएर प्योर भन्यो। अब त्यस्तै कम्पाउन्ड भनेको के त, जस्तै वाटर चाहिँ दुई थरी मिसेर बनेको छ, एउटा हाइड्रोजन एउटा चाहिँ अक्सिजन भन्दाखेरि एकै थरीको एलिमेन्टबाट बन्दैन। अ कम्पाउन्ड इज कम्पोज अफ एटम्स अफ 2 or more एलिमेन्ट्स, दुईटा कि त दुईटा भन्दा बढी एलिमेन्ट्सबाट चाहिँ बन्छ, एलिमेन्ट्सहरूको एटमबाट चाहिँ कम्पाउन्ड बन्ने हो, कम्पोज हुन्छ भनेको छ। एलिमेन्टहरू मिलेर चाहिँ कम्पाउन्ड बन्छ, जस्तै हाइड्रोजनको एलिमेन्ट र अक्सिजनको एलिमेन्ट मिलेर वाटर एउटा कम्पाउन्ड बन्यो, त्यसको एक्जाम्पल। अब एलिमेन्ट भनेको के त, द नम्बर अफ एलिमेन्ट्स इज मोर देन 118, 118वटा भन्दा बढी एलिमेन्टहरू छ संसारमा। अब यो यिनीहरू एलिमेन्टहरू मिसायो भने त अब कति बन्छ होइन। द नम्बर अफ कम्पाउन्ड्स इज भेरी लार्ज इन कम्पेरिजन टु एलिमेन्ट्स, एलिमेन्ट भन्दा पनि बढी मात्रामा चाहिँ त्यो हुन्छ कम्पेरिङ। अब एलिमेन्टसँग कम्पेयर गर्ने भने 118वटा मात्र हुँदैन कम्पाउन्ड भनेको चाहिँ, धेरै थरी हुन्छ। वाटर कम्पाउन्ड भयो, अनि त्यस्तै कार्बन डाइअक्साइड कम्पाउन्ड भयो, जुनै अब हाम्रो वर्ल्डमा चाहिँ जे पनि कुराहरू मिसिन सक्छन् होइन, होमोजिनियस मिक्सचर नै हुन्छ तिनीहरू। अब कम्पाउन्ड बन्ने प्रोसेस त कति हो, त्यही भएर गर्नै सकिँदैन, यो कम्पाउन्ड चाहिँ इन्फाइनाइट हुन्छ। अब एलिमेन्टको सङ्ख्या चाहिँ जम्मा 118वटा भन्दा बढी हुने भयो, त्यति हो। अब 3 नम्बरमा के छ त, एन एलिमेन्ट cannot be broken into simpler forms by physical and chemical methods, example oxygen, hydrogen, carbon, etc. अब एलिमेन्टहरू सिम्पलर फर्ममा चाहिँ ब्रोकन गर्न सकिँदैन बाई फिजिकल र केमिकल मेथड, जुनै मेथडबाट पनि तिनीहरू ब्रोक डाउन गर्न सकिँदैन। ब्रोक डाउन भन्नाले अक्सिजनलाई अब हाइड्रोजन बनाउन पनि सकिँदैन, कार्बन बनाउन सकिँदैन, अनि अक्सिजन छुटाउन पनि सकिँदैन। जस्तै O2, अक्सिजन भनेको O2 हो होइन, अक्सिजनको नाम O हो होइन, त्यो चाहिँ सधैँ डबल स्टेटमा बसिरहन्छ। हाइड्रोजन S2 दुईटा जोडेर बसिरहन्छ, कार्बन C, अब कार्बन चाहिँ सिङ्गल हुन्छ सधैँ, अनि तिनीहरू चाहिँ अब त्यस्तो स्टेटमा बसिरहेको हुन्छ। अब त्यो स्टेटलाई अब हामीले फिजिकल केमिकल मेथडबाट केही पनि चेन्ज गर्न सक्दैन, अक्सिजन सधैँ अक्सिजनै हुन्छ, हाइड्रोजन सधैँ हाइड्रोजनै बनिरहन्छ, कार्बन सधैँ कार्बनै भइरहन्छ। जबसम्म फिजिकल र केमिकल मेथड चाहिँ अपनाउँदैन तबसम्म चाहिँ तिनीहरू अक्सिजनै बस्छ, सधैँ अक्सिजनै हुन्छ। अब त्यस्तै अ कम्पाउन्ड क्यान बी ब्रोकन इन्टु सिम्पलर सब्सटेन्सेस बाई केमिकल मेथड्स टु प्रोड्युस एलिमेन्ट्स, एक्जाम्पल वाटर, कार्बन डाइअक्साइड एट्सेट्रा। अब त्यस्तै कम्पाउन्डलाई चाहिँ हामीले छुटाउन सकिन्छ, वाटरलाई हाइड्रोजन र अक्सिजनमा छुटाउन सकिन्छ, त्यस्तै कार्बन डाइअक्साइडलाई कार्बन र अक्सिजनमा छुटाउन सकिन्छ, तर अक्सिजनलाई चाहिँ छुटाउन सकिएन, यो एलिमेन्ट्सहरू छुटाउन सकिँदैन। तर कम्पाउन्डलाई चाहिँ यो केही न केही प्रोसेसबाट चाहिँ यो छुटाउन सकिन्छ, वाटरलाई चाहिँ हाइड्रोजन र अक्सिजनमा छुटाउन सक्यो, कार्बन डाइअक्साइडलाई कार्बन र अक्सिजनमा छुटाउन सक्यो, त्यति हो। अब एटम हेरौँ, एटम भनेको चाहिँ सबभन्दा स्मलेस्ट पार्टिकल हो। The smallest particle of the element which can take part in the chemical reaction is called an atom. अगाडि मैले पढिसकेको छु, हाइड्रोजन, हेलियम, लिथियम, बेरिलियम तिनीहरू सबै एटमकै नाम हो, अक्सिजन पनि एटमकै नाम हो। अब स्मलेस्ट पार्टिकल हो, इलिमेन्टको सबभन्दा स्मलेस्ट पार्टिकललाई चाहिँ एटम भन्छ, जुन चाहिँ केमिकल रियाक्सनमा चाहिँ टेक पार्ट गर्छ, पार्टिसिपेट हुन्छ, केमिकल रियाक्सन गर्न त्यसले मद्दत गर्छ एटमले। अनि it may or may not be capable of independent existence. Atoms combine together to form a molecule भनेछ। अब तिनीहरू चाहिँ कुनै
अब केमिकल रियाक्सन गर्न क्यापेबल हुन्छ अनि इन्डिपेन्डेन्ट हुन्छ कुनै चाहिँ अब एक्जिस्टेन्समा चाहिँ अब भन्दाखेरि जस्तै हेलियमहरू इन्डिपेन्डेन्टली बसिरहेको हुन्छ किनकि तिनीहरू चाहिँ रियाक्सन नै गर्दैन कुनै कुनै एलिमेन्टहरूले चाहिँ रियाक्सन नै गर्दैन त्यही भएर अब इन्डिपेन्डेन्टली बसिरहेको हुन्छ जस्तै हेलियम भने मैले अनि यो जस्तै मैले यहाँतिर मैले अस्ति पढ हेलियम नियोन आर्गन यिनीहरू ग्रुप 0 को एलिमेन्टहरू चाहिँ रियाक्सन नै नगर्ने एलिमेन्टहरू यो एटमहरू रियाक्सन गर्दै गर्दैन जेसुकै गर जुनसुकै मेथड अप्नाऊ यो हेलियम नियोन आर्गन यो रियाक्सन कहिले पनि गर्दैन यिनीहरू तीन थरीले है यो तीन थरी बाहेक पनि अरू 118 मध्ये धेरै छ रियाक्सन नहुने खालको यिनीहरू चाहिँ यो बाँकी चाहिँ रियाक्सन हुन्छ केही न केही मेथडबाट चाहिँ रियाक्सन गर्छ जस्तै हाइड्रोजन र अक्सिजन मिसाइदियो भने H2O बन्यो भने जस्तै त्यो चाहिँ अब एउटा कम्पाउन्ड बन्यो हैन त्यो रियाक्सन नभइकन कम्पाउन्ड बन्दैन हाइड्रोजन एउटा एटम थियो अक्सिजन पनि एटम थियो एटम एटम मिलेर चाहिँ के हुने त के बन्यो त कम्पाउन्ड बन्यो अब त्यसरी चाहिँ भन्छ ग्रुप 0 चाहिँ यो चाहिँ कहिले पनि रियाक्सन नहुने कम्पाउन्ड भयो यो कसैसँग नमिल्ने खालको पर्यो यो चाहिँ अब एटमको बारेमा डिस्कस गरिरहेको थियो अब कम्बाइन यो मोलिकुल चाहिँ बन्छ एटम्सहरू कम्बाइन भएर चाहिँ मोलिकुल बन्छ जस्तै हाइड्रोजन हाइड्रोजन मिलेर H2 बन्छ भने जस्तै त्यो H2 भनेको चाहिँ के हो त मोलिकुल हो अक्सिजन अक्सिजन दुईटा मिल्यो भने चाहिँ O2 बन्छ भने त्यो अक्सिजन दुईटा बन्यो त्यसरी चाहिँ बन्छ यो मोलिकुल भनेको चाहिँ त्यसो हो अनि all the atoms of an element are exactly the same in all respects while different elements have different kinds of atoms example the atoms of carbon are different from the atoms of nitrogen they say all the atoms of elements are exactly the same अब exactly same हुन्छ सबै एलिमेन्ट्सहरुको एटमहरु चाहिँ जस्तै हाइड्रोजनको एउटा एलिमेन्ट र अर्को एलिमेन्टसँग कम्पेयर गर्दाखेरि चाहिँ हाइड्रोजनको एउटै अर्को एलिमेन्टसँग कम्पेयर गर्दाखेरि चाहिँ सेम हुन्छ तिनीहरुको एटम चाहिँ तर के हुन्छ त भन्दाखेरि कार्बनको एटम र नाइट्रोजनको एटम चाहिँ फरक हुन्छ एलिमेन्ट अफ डिफरेन्ट काइन्ड्स अफ एटम चाहिँ फरक हुन सक्छ भनेको छ जस्तै कार्बन र नाइट्रोजनको एटम चाहिँ छुट्टा छुट्टै खालको हुन्छ एटमहरु अनि एन एटम हैज फर्दर स्मलर सब एटमिक पार्टिकल्स एटम्सको भित्र पनि अब भित्र के हुन्छ त सब एटमिक पार्टिकल्सहरु हुन्छ अब एटम्सको भित्र पनि पार्टिकल्सहरु हुन्छ रे अनि दिस सब एटमिक पार्टिकल्स आर इलेक्ट्रोन प्रोटोन एन्ड न्यूट्रोन अब एटम्सको भित्र के हुन्छ त भन्दाखेरि इलेक्ट्रोन हुन्छ प्रोटोन हुन्छ अनि न्यूट्रोन हुन्छ अब 6 मा पढेको होला कि नहोला थाहा भएन जस यो अहिले चाहिँ एटमिक पार्टिकल सब एटमिक पार्टिकल्सहरु चाहिँ के छ त इलेक्ट्रोन प्रोटोन र न्यूट्रोन छ तीन थरी चीजहरु हुन्छ एटम भने जस्तै हाइड्रोजन भन्यो हाइड्रोजनको भित्र चाहिँ के छ त इलेक्ट्रोन पनि छ प्रोटोन पनि हुन्छ न्यूट्रोन पनि हुन्छ अब इलेक्ट्रोन भनेको सिम्पल भाषामा बुझ्दाखेरि चाहिँ यो नेगेटिभ चार्ज वाला एटमको नेगेटिभ चार्ज वाला एउटा चीज भनौं अब प्रोटोन भनेको चाहिँ पोजिटिभ चार्ज वाला अनि न्यूट्रोन भनेको चाहिँ यो न्यूट्रल खालको हुन्छ यो पोजिटिभ पनि हुँदैन नेगेटिभ पनि हुँदैन यो चाहिँ जिरो वाला हुन्छ अनि दे आर अल्सो कल्ड एलिमेन्ट्री पार्टिकल्स अब यो तीन थरीलाई के भन्छ त इलेक्ट्रोन प्रोटोन र न्यूट्रोनलाई एलिमेन्ट्री पार्टिकल्स पनि भन्छ अनि यसकै नाम चाहिँ तीन थरीको नाम चाहिँ के त सब एटमिक पार्टिकल्स पनि भन्छ यसलाई एटमको भित्र हुने भएकोले अब among the three subatomic particles of the atoms protons and neutrons are situated at the center of the atom called nucleus while electrons are revolving around the nucleus in their own orbit अब यो तीन थरी मध्ये यो प्रोटोन र न्यूट्रोन भन्ने चाहिँ ठ्याक्कै बीचमा बसेको हुन्छ एटमको ठ्याक्कै बीचमा बसेको हुन्छ अनि त्यो इलेक्ट्रोन र के प्रोटोन र न्यूट्रोन मिलेर चाहिँ के भन्छ त न्यूक्लियस बन्छ अनि बीचको पार्टलाई न्यूक्लियस भन्छ हामीले अनि इलेक्ट्रोन चाहिँ वरपर घुमिरहेको हुन्छ यो प्रोटोन र न्यूट्रोनको वरपर घुमिरहेको हुन्छ यो रिभल्भ गरेर हुन्छ हाम्रो अर्थ सँग अब यो मून चाहिँ रिभल्भ गरिरहेको छ त्यसै अब हाम्रो अर्थ चाहिँ अब सनको वरपर रिभल्भ भइरहेको जस्तै सेम इलेक्ट्रोन प्रोटोन न्यूट्रोन चाहिँ त्यसरी रिभल्भ भइरहन्छ प्रोटोन र न्यूट्रोनको वरपर चाहिँ इलेक्ट्रोन चाहिँ रिभल्भ भइरहन्छ
अब अहिले हेरौँला यो पिक्चरबाट पनि देखाइदिन्छ अब ओन अर्बिटमा चाहिँ रिभल्भ भइरहेको हुन्छ त्यो चाहिँ एउटा फिक्स अर्बिट नै हुन्छ तिनीहरूको द पोजिसन अफ प्रोटोन्स न्युट्रोन्स एन्ड इलेक्ट्रोन्स अफ अ हिलियम एटम इज सोन इन द फिगर जस्तै हेलियम एटमको प्रोटोन न्युट्रोन र इलेक्ट्रोन चाहिँ देखाएको छ पिक्चरमा भनेको छ ल हेर्दै पिक्चर पनि जस्तै यसमा देखाएको छ हैन जस्तै यसमा चाहिँ मैले भनेको के त भन्दाखेरि प्रोटोन र न्युट्रोन चाहिँ यो बीचमा हुन्छ प्रोटोनलाई पी प्लस लेख्छ हैन किनकि पोजिटिभ हो अनि न्युट्रोनलाई यन जिरो लेख्छ किनकि यो न्युट्रल हुन्छ न्युट्रल भन्दाखेरि जिरो हैन अब जस्तै एक्स एक्सिस र वाइ एक्सिस हुँदाखेरि तिमीहरूले बीचमा जिरो हुन्छ नि हैन त्यो सधैँ त्यहीँ बस्छ अब त्यो जिरो भनेको जिरै हुन्छ सधैँ जिरो जिरो भनेको यो यन जिरो भनेको पनि त्यस्तै हो यन जिरो भनेको चाहिँ न्युट्रोनको साइन हो अनि पी प्लस भनेको प्रोटोनको साइन हो अनि प्रोटोन र न्युट्रोन यसरी यो मिलेर बनेकोलाई के भन्छ त न्युक्लियस भन्छ यसलाई न्युक्लियस भन्ने भयो अनि यो अर्बिट भन्ने भयो यसलाई यो अर्बिट भनेको चाहिँ यो घुम्ने ठाउँ इलेक्ट्रोनहरू घुम्ने ठाउँ यो दुईटा चाहिँ के हो त इलेक्ट्रोनहरू हो यो एउटा इलेक्ट्रोन हो इलेक्ट्रोन चाहिँ नेगेटिभ चार्जवाला हुन्छ अब पोजिटिभ चार्जवाला प्रोटोनको वरपर चाहिँ नेगेटिभ चार्जवाला इलेक्ट्रोनहरू घुमिरहेको हुन्छ अनि यो अर्बिटमा घुम्छ यति कुरा हो अनि एटोमिक मोडल अफ हेलियम यस्तो बनायो भने चाहिँ यस्तो चित्रलाई चाहिँ के भन्छ त एटोमिक मोडल भन्छ यस्तो चित्रहरूलाई चाहिँ एटोमिक मोडल अफ हेलियम हो हिलियमको हिलियम भनेको दुई नम्बरको एलिमेन्ट एचई हैन त्यो चाहिँ अब दुई नम्बरको भएकोले दुईटा इलेक्ट्रोन हुन्छ त्यसमा अनि प्रोटोन दुईटा हुने भयो अनि न्युट्रोन पनि दुईटा हुन्छ अनि इलेक्ट्रोन पनि दुईटा हुन्छ यसरी अब त्यो चाहिँ प्रोटोन न्युट्रोन र इलेक्ट्रोन कति हुन्छ भनेर अब पढ्नुपर्छ हामीले एकछिनमा अब वान हाइड्रोजन एटम भनेको चाहिँ एच हो हैन अनि टु हाइड्रोजन एटम भनेको चाहिँ 2H हो हैन अनि त्यसै 3 हाइड्रोजन एटम भनेको चाहिँ 3H हो त्यस्तै 4 हाइड्रोजन एटम 4H 5 हाइड्रोजन एटम 5H त्यसै हुँदै जान्छ हैन एन्ड सो अन भनेको छ त्यस्तै हुँदै जान्छ हाइड्रोजन भनेको चाहिँ हाइड्रोजनको एउटा एटम भनेको चाहिँ H मात्र लेख्ने भयो दुईटा एटम भन्ने भने 2H लेख्ने भयो तीनटा भयो भने 3H चारवटा भयो भने 4H पाँचवटा भयो भने 5H त्यसरी लेख्ने भयो हैन त्यसै हुँदै जाने भयो अब if we write S2 for hydrogen it is called molecule of hydrogen अब S2 लेख्यो भने S को बेस 2 यसरी लेख्यो भने चाहिँ के भन्ने भयो S को बेस 2 लेखिरहेछ भने यो चीज चाहिँ यस्तो लेख्यो भने चाहिँ के भन्छ त भन्दाखेरि यो चाहिँ मोलिकुल अफ हाइड्रोजन भन्छ अब हाइड्रोजन मोलिकुल हाइड्रोजन दुईटा मिलेर यो कम्बाइन भएर बसेको छ यो हाइड्रोजन चाहिँ अनि एटम भन्यो भने चाहिँ यो कम्बाइन भएको छैन यो सिंगल हो H भनेको सिंगल हो यो 2H लेखे पनि यो सिंगलै हो हुन चाहिँ तर दुईटा छ दुई ठाउँमा छ यो अब यो तीनटा तीन ठाउँमा हुन्छ तर यो S2 भनेको चाहिँ दुईटा मिलेर बसेको हुन्छ ताछेर बसेको चाहिँ हुन्छ कम्बाइन भएर बसेकोलाई चाहिँ मोलिकुल भन्ने भयो S2 ले यसरी लेख्यो भने चाहिँ मोलिकुल भन्ने भयो यसलाई चाहिँ मोलिकुल अफ हाइड्रोजन भन्यो अनि यसलाई चाहिँ 2 एटम्स अफ हाइड्रोजन 3 एटम्स अफ हाइड्रोजन 1 एटम्स अफ हाइड्रोजन भन्ने भयो 1 हाइड्रोजन एटम 2 हाइड्रोजन एटम यसरी भन्ने भयो त्यो कुरा चाहिँ बुझ्नु जरुरी भयो अब एक्जाम्पल चाहिँ के त 1 मोलिकुल अफ हाइड्रोजन भन्यो भने चाहिँ के भने त S2 मात्र भन्ने भयो हैन 1 मोलिकुल अफ हाइड्रोजन भन्यो भने चाहिँ S2 यो तासेर बसेकोले 1 मोलिकुल अफ हाइड्रोजन भन्ने भयो त्यस्तै 2 मोलिकुल्स अफ हाइड्रोजन भन्यो भने चाहिँ 2S2 लेख्ने भयो अनि त्यस्तै 3 मोलिकुल्स अफ हाइड्रोजन भन्यो भने 3S2 लेख्ने भयो त्यस्तो मोलिकुल भन्ने बित्तिकै S2 सक्यो अब 1 भन्ने बित्तिकै 1S2 भयो 1 लेख्नु परेन अनि 2 भन्ने बित्तिकै 2S2 भयो अनि 3 अनि सो अन त्यसरी हुनु भयो अनि सब एटमिक पार्टिकल्स अर एलिमेन्ट्री पार्टिकल्स अ सर्ट डिस्क्रिप्सन अब सब एटमिक पार्टिकल्स र एलिमेन्ट्री पार्टिकल्सको सर्ट डिस्क्रिप्सन दिएको छ यो यिनीहरू एलिमेन्ट्री पार्टिकल्स अर सब एटमिक पार्टिकल्स भन्नाले के त यो प्रोटोन न्युट्रोन र इलेक्ट्रोन हुन्छ यो तीन थरीलाई सब एटमिक पार्टिकल पनि भन्छ एलिमेन्ट्री पार्टिकल पनि भन्छ भनेको थियो अघि न हैन
यो प्रोटोन पोजिटिभ न्यूट्रल अनि यो चाहिँ इलेक्ट्रोन चाहिँ नेगेटिभ चार्ज वाला हुन्छ भनेको थियो। अब त्यसको बारेमा डिटेल हेरौँ। इलेक्ट्रोन लेखा छ। इलेक्ट्रोन भनेको चाहिँ कस्तो छ? इट इज नेगेटिभली चार्ज पार्टिकल। अब यो चाहिँ नेगेटिभली चार्ज पार्टिकल हो, मैले अघिदेखि भनिरहेको छु। अनि त्यस्तै द मास अफ एन इलेक्ट्रोन इज 1/1837 अफ अ हाइड्रोजन एटम। अब हाइड्रोजन एटम भन्दा पनि 1/1837 पार्ट अफ हाइड्रोजन के अरे 1/1837 पार्ट चाहिँ त्यसको मास हुन्छ। जस्तै हाइड्रोजन 1 केजी छ भने मानौँ हाइड्रोजन चाहिँ एटम चाहिँ 1 केजीको छ भने चाहिँ 1 केजीको पनि 1837 भाग चाहिँ कम हुन्छ भनेको। त्यो इलेक्ट्रोनको के त इलेक्ट्रोनको मास चाहिँ त्यति एकदमै कम हुन्छ भनेको, एकदमै थोरै हुन्छ भन्नु खोजेको। 1/1837 भनेको 0.000 समथिङ आउँछ हैन, त्यति चाहिँ त्यसको मास हुन्छ। इट इज अलवेज रिभल्भ अराउन्ड द न्युक्लियस अफ एन एटम इन इट्स ओन अर्बिट। इट इज डिनोटेड बाई ई माइनस ई को पावर माइनस, यसरी चाहिँ इलेक्ट्रोनको चिन्ह हो। इलेक्ट्रोनको चिन्ह चाहिँ यसरी दिन्छ। अब यो चाहिँ इलेक्ट्रोनहरू सधैँ न्युक्लियसको वरपर चाहिँ घुम्छ। न्युक्लियस भन्दाखेरि यो प्रोटोन र न्युट्रोन भएको यो गोलो हैन, त्यसको वरपर चाहिँ इलेक्ट्रोन घुम्छ। नेगेटिभ चार्जवाला पार्टिकल हो यो इलेक्ट्रोन चाहिँ। अनि यो पोजिटिभ र के अरे न्युट्रलवाला मिलेर बसेको यो गोलो चाहिँ न्युक्लियस भन्छ। न्युक्लियसको वरपर घुम्ने भयो। यसलाई अर्बिटमा, यो अर्बिट भन्छ यसलाई। यो इलेक्ट्रोनहरू चाहिँ फिक्स अर्बिटमा घुम्छ भनेर लेखाएको छ। अनि त्यस्तै प्रोटोन, इट इज पोजिटिभली चार्ज पार्टिकल। प्रोटोन भनेको अघि मैले के भनेको थिएँ त P+ लेख्छ, अनि त्यो चाहिँ पोजिटिभली चार्ज पार्टिकल हो। अनि इट्स मास इज इक्वल टु द मास अफ एन एटम अफ हाइड्रोजन। हाइड्रोजनको एटमको मास जति छ त्यति नै हुन्छ अरे। अब P+ को मास जति छ त्यो यो जस्तै P+ को मास 2 छ हैन। प्रोटोन र यो प्रोटोनको नम्बर 2 छ भने चाहिँ यसको मास पनि के हुन्छ त 2 पोइन्टै हुन्छ। 2 नै हुने भयो यसको। हेलियमको 2 हुने भयो, त्यसको कुरा हुन्छ। यो प्रोटोन जति छ त्यति नै त्यसको मास हुन्छ। एटमको हाइड्रोजन एटमको जति मास हुन्छ त्यति नै हुन्छ भनेको छ त्यसको प्रोटोनको मास चाहिँ। अनि इट इज लोकेटेड एट द न्युक्लियस। इट इज डिनोटेड बाई P+। अब न्युक्लियस भित्रै हुन्छ अनि त्यसलाई P+ ले देखाउँछ, यहाँ देखाइरहेको छ। अनि N0 भनेको चाहिँ न्युट्रोन भनेको थिएँ मैले। अब न्युट्रोन, इट इज चार्जलेस पार्टिकल। यो चार्ज हुँदैन, यसमा प्लस पनि हुँदैन माइनस पनि हुँदैन, त्यसको चार्ज चाहिँ न्युट्रल हुन्छ भनेको थियो मैले पढ। अनि इट इज सिचुएटेड एट द न्युक्लियस अफ द एन एटम। न्युक्लियसकै भित्र छ कि छैन? छ। N0 भनेको यो न्युक्लियसको भित्र छ, बिचमा छ हैन, बिचको पार्ट न्युक्लियस भनेको थिएँ मैले। अनि इट्स मास इज इक्वल टु द मास अफ एन प्रोटोन अर मास अफ एन हाइड्रोजन एटम। अब यसको मास के हुन्छ त? यो तौलिँदाखेरि के हुन्छ त? न्युट्रोन भनेको चाहिँ त्यसको मास चाहिँ प्रोटोनसँग अनि हाइड्रोजन एटमसँग सेम हुन्छ। जति प्रोटोनसँग प्रोटोनको मास छ त्यति नै न्युट्रोनको नि मास हुन्छ। अनि मास चाहिँ हाइड्रोजन एटमसँग पनि के अरे मास अफ हाइड्रोजन एटमको पनि मास त्यति नै हुन्छ भनेको छ। न्युट्रोनको मास र हाइड्रोजनको एटमको मास त्यति नै हुन्छ। जस्तै न्युट्रोनको मास 2 छ भने प्रोटोनको मास पनि 2 नै हुने भयो। अनि इलेक्ट्रोन 2टा हुने भयो यसमा। अब त्यसको कुरा आयो यसको। अब इट इज डिनोटेड बाई N0। N0 ले डिनोट गरेको छ माथितिर। अब न्युट्रली के अरे नेचुरली द एटम्स अफ all the elements have equal number of protons and electrons। अब नेचुरली हामीले हेर्न सकिन्छ कि एटम अफ all the elements have equal number of proton र इलेक्ट्रोन हुन्छ अरे। सबै एलिमेन्टको प्रोटोन र इलेक्ट्रोन चाहिँ सेम हुन्छ। जस्तै P+ चाहिँ 2 भयो भने चाहिँ यो इलेक्ट्रोन पनि 2टै हुनुपर्छ। अब प्रोटोन चाहिँ 2टा भयो भने इलेक्ट्रोन पनि 2टै हुनुपर्छ। जस्तै प्रोटोन 2टा छ, इलेक्ट्रोन पनि एउटा 2टा छ हैन। त्यो अर्बिटमा देखाउनु भयो इलेक्ट्रोनहरु चाहिँ। अब प्रोटोनलाई नम्बरमा यसरी चिनाउनु भयो माथितिर। अब
these positively charged particles P plus and negatively charged particles E minus भन्दाखेरि यो प्रोटोन पोजिटिभली चार्ज पार्टिकल भयो अनि नेगेटिभली चार्ज पार्टिकल्स इलेक्ट्रोन न्यूट्रलाइज द चार्जेस अफ इच अदर अब न्यूट्रलाइज हुन्छ त्यो P प्लस र N के अरे इलेक्ट्रोन E माइनसले गर्दाखेरि चाहिँ तिनीहरू न्यूट्रलाइज हुन्छ किनकि thus the atom is electrically neutral as the number of protons is equal to the number of electrons अब नम्बर अफ प्रोटन्स र नम्बर अफ इलेक्ट्रोन चाहिँ सेम हुने भएकोले तर सेम भए पनि त्यसको एउटा पोजिटिभ हुने भयो एउटा नेगेटिभ हुने भयो त्यही भएर चाहिँ त्यो न्यूट्रल हुन्छ भन्दाखेरि न्यूट्रल भन्दाखेरि 0 हुन्छ जस्तै प्रोटोनको नम्बर 2 छ यो 2 छ अनि इलेक्ट्रोनको नम्बर 2 नै छ तर माइनसमा छ भन्दाखेरि 2 - 2 के हुने भयो त 0 हुने भयो भन्दाखेरि न्यूट्रलाइज हुन्छ त्यही भएर इलेक्ट्रिकली तिनीहरू न्यूट्रल हुन्छ बुझ्यो जस्तै यसमा प्रोटोन दुईटा छ इलेक्ट्रोन पनि दुईटै छ त्यही कारणले यसमा इलेक्ट्रिसिटी चाहिँ आउँदैन भनेको इलेक्ट्रिकली तिनीहरू न्यूट्रल हुन्छ जुनै पनि यो एटमहरु चाहिँ अब P प्लस पनि 2 अनि इलेक्ट्रोन पनि दुईटै छ तर इलेक्ट्रोनको नेगेटिभ चार्ज हुन्छ त्यही भएर 2 - 2 भने के भयो त भन्दाखेरि 2 - 2 भनेको 0 हुने भयो त्यही भएर न्यूट्रल भन्ने भयो 0 भनेको न्यूट्रल हो N0 त्यही भएर लेखा हो अनि एटमिक नम्बर Z को कुरा आएको थियो ल यो 8 सम्म गरौँ आज पेज नम्बर 135 सम्म एटमिक नम्बर Z एटमिक नम्बर लाई चाहिँ Z ले जनाउँछ है एटमिक नम्बर भनेको कुनै पनि एटमहरुको नम्बर हुन्छ जस्तै मैले अघि भर्खर पनि यो देखाएको थियो यो हाइड्रोजनको नम्बर 1 हो हेलियमको नम्बर 2 लिथियमको नम्बर 3 यिनीहरु सबै एटमिक नम्बर हो एटमहरुको नम्बर दिएको छ नम्बरले छुटाएको छ भनौं अब the number of positive charges present in the nucleus of an atom of an element is called its atomic number अब एटमिक नम्बर भनेको के त भन्दाखेरि पोजिटिभ चार्जहरु कतिवटा प्रेजेन्ट छ न्यूक्लियसमा न्यूक्लियस अफ एटम्समा त्यो चाहिँ त्यसको एटमिक नम्बर हो भनेको छ जस्तै नम्बर अफ पोजिटिभ चार्ज 2 छ P + 2 छ भन्दाखेरि यो मलाई थाहा छैन कि हेलियमको एटम हो भनेर यो हेलियमको एटमिक मोडल हो भनेर थाहा छैन तर यसमा मैले के देखेर यो हेलियम हो भन्न सकिन्छ त भन्दाखेरि यो P प्लस को नम्बर 2 छ भन्दाखेरि 2 नम्बरमा यो पर्छ एटमिक नम्बर 2 हो यो प्रोटोनको नम्बर जति छ त्यति नै यो के हुन्छ त भन्दाखेरि प्रोटोनको नम्बर जति छ यो एटमिक नम्बर पनि सेम हुन्छ भनेको एटमिक नम्बर जति छ प्रोटोनको नम्बर पनि सेम हुन्छ त्यही भएर चाहिँ प्रोटोनको नम्बर अनुसार पोजिटिभ चार्ज प्रेजेन्ट भएको अनुसार चाहिँ पोजिटिभ चार्ज भन्नाले प्रोटोन हो प्रोटोन प्रेजेन्ट भएको अनुसार त्यसलाई एटमिक नम्बर पनि त्यही लेख्न सकिन्छ P + J छ त्यही एटमिक नम्बर हो भन्न खोजेको यसले डेफिनेसनले चाहिँ as the number of protons is equal to the number of electrons in the neutral atom the atomic number may be defined as the number of electrons present in an atom अब पोजिटिभ चार्ज र नेगेटिभ चार्ज सेम हुने भएकोले अब सेम नम्बर अफ इलेक्ट्रोन र नम्बर अफ प्रोटन सेम हुने भएकोले चाहिँ के भन्न सकिन्छ त the number of electrons present the atomic number may be defined as the number of electrons present in an atom पनि भन्न सकिन्छ अब त्यस्तै एटमिक नम्बर इक्वल्स टु के भन्नु भयो त नम्बर अफ प्रोटन्स इक्वल्स टु नम्बर अफ इलेक्ट्रोन्स हुने भयो भन्दा एटमिक नम्बर भनेको र नम्बर अफ प्रोटन्स भनेको र नम्बर अफ इलेक्ट्रोन्स भनेको सेम कुरा हो यो नम्बर सेम नै हुन्छ सबै यो नम्बरै हो हैन गनेर राखेको नम्बर त्यो पोजिटिभ गन्ने भनेको पोजिटिभ नेगेटिभ हुँदैन यो सधैँ गन्ने भनेको सधैँ पोजिटिभ नै गन्ने हो जस्तै एउटा दुईटा यो एउटा दुईटा भन्यो दुईटा छ भनेर थाहा छ हामीलाई दुईटा भनेको -2 हैन अब दुईटा भनेको +2 हो हैन दुईटा छ यसमा अब यसको चार्ज पनि नेगेटिभ भयो त हैन तर दुईटा त छ नि यो त्यसैले नम्बरमा गन्ने भने चाहिँ एटमिक नम्बर भनेको र नम्बर अफ प्रोटन्स भनेको र नम्बर अफ इलेक्ट्रोन्स चाहिँ सेम हो
अब भन्दाखेरि द्याट इज जेट नम्बर अफ के अरे एटमिक नम्बर भनेको जेट इस्कल्स टु नम्बर अफ प्रोटन्स भनेको पी प्लस इस्कल्स टु नम्बर अफ इलेक्ट्रोन्स भनेको ई माइनस हुन्छ। अब इच इलिमेन्ट्स ह्याज इट्स ओन एटमिक नम्बर, हरेक इलिमेन्टको एउटा एटमिक नम्बर छ कि छैन, जस्तै हाइड्रोजनको नम्बर 1 थियो, हेलियमको नम्बर 2 छ भन्दाखेरि हाइड्रोजनको एटमिक नम्बर 1 हुने भयो, अनि नम्बर अफ प्रोटन्स पनि एउटै मात्र हुन्छ, त्यसको नम्बर अफ इलेक्ट्रोन पनि एउटै मात्र हुने भयो हैन। अनि हेलियम नम्बर 2 मा छ, अब नम्बर अफ के अरे एटमिक नम्बर पनि 2 नै हुने भयो, नम्बर अफ प्रोटन्स पनि 2 नै हुने भयो, नम्बर अफ इलेक्ट्रोन्स पनि 2 नै हुने भयो। जसमा जस्तै यसमा हेलियमको देखाएको छ, नम्बर अफ प्रोटन पनि 2 नै हुने भयो, नम्बर अफ इलेक्ट्रोन पनि 2 नै हुने भयो हैन, दुईटै छ। अनि यो हेलियमको नम्बर चाहिँ के हुने भयो त, एटमिक नम्बर पनि 2 नै हुने भयो यसको अनुसार। यस्तो अब each element has its own atomic number. The atomic number of an element is also the serial number of the element in the periodic table. अब सिरियल नम्बर पनि भन्छ त्यसलाई, पेरियोडिक टेबल। यो अगाडि देखाएको टेबलको नाम चाहिँ यसको नाम चाहिँ पेरियोडिक टेबल है। यो चाहिँ मेन्डेलिभले पहिला बनाएको टेबल हो, त्यही भएर मेन्डेलिभ्स पेरियोडिक टेबल भन्छ यसलाई खासमा। यो चाहिँ अब 20 वटा मात्र छुटाएको छ मेन्डेलिभले, अब बाँकी चाहिँ अरू साइन्टिस्टहरूले चाहिँ छुटाएको छ, 118 वटा चाहिँ बनाएर छुटाएको छ। यसमा जम्मा 20 वटा छ, हामीले कन्ठ पार्नुपर्ने यो 20 वटा मात्र हो। ल आज चाहिँ यति नै गरौँ है, पेज नम्बर 135 सम्म पुग्यो हाम्रो। ल बाँकी चाहिँ पछि गरौँ है। ल बाई बाई है सबैलाई। बाई सर। ल ल राख्दै है मैले। ल बाई बाई, हेभ अ गुड डे।